यहाँ नदेखा होला देखाको दिन दिन भरि बसेर आज पनि दुई चोटी गएको दिशामा गएपछि उहाँ पाएमा वैज्ञानिक पाउने गरिने प्रायः युनिभर्सिटी जानेहरू गर्न जाने पनि नयाँ चाहिँ आर्टिस्टमा गएर परमिटको दियो वैज्ञानिकरण गर्नु पऱ्यो अब अनि अर्को चाहिँ आफैले चाहिँ भिसा ल्याउँछ त्यो अगाडि एयरपोर्ट गर्नु भएको थियो त्यही एउटा कुरा नि ए काम सर एउटा कुरा नि जस्तो यहाँ साथीहरू हुनुहुन्छ होइन आज भिड छ एउटा लाइनमा लगाएर अरूलाई काम गराउनुहोस् त उहाँको रोल थपेर त मिल्छ त खासै रोल अहिले पनि त गरिरहन्छ कुनै जो अनपढ छन् जस्तो होइन भाषा नजान्ने मेल चलाउन नसक्ने अनलाइन लिन नसक्ने त्यस्तोको लागि एउटा चाहिँ 60% मान्छेले यहाँ चाहिँ आफ्नो फर्म आफैले भर्न जान्दैन अरू तिन सय भन्दाखेरि चाहिँ त्यो 300 नै आउँछ यहाँ हामी त हाम्रै यिनीहरूलाई भनेको थियो नि मेरो पछि उहाँहरूलाई भनेको छ नि करिब दुई घन्टाको बसाइमा म लगभग 10:30 बजीतिर म यहाँ थिएँ अहिले 12:30 बजेको छ करिब 2 घन्टाको बसाइमा मैले यहाँ चाहिने सेवाग्राहीहरूको पनि होइन सबैको कुरा सुने कर्मचारी साथीहरूसँग पनि म यहाँ बसेँ केही कुराहरू तत्काल सुधार गर्न सकिने कुराहरू तत्काल मैले निर्देशन दिएको छु र कार्यविधि चेन्ज गर्नुपर्ने भनौँ न कानुनी झन्झटहरू के छन् त्यस विषयमा पनि तुरुन्तै जस्तो अहिले 4 लेयरबाट काम भइरहेको छ भने सायद भोलिदेखि नै हामी 2 लेयरबाट भनौँ न अब एउटा टेबलबाट अर्कोबाट 4 टेबलमा जाने चिजलाई 2 टेबलमै 2 लेयरबाटै सिद्ध्याउने गरी हामीले कुरा गरेका छौँ हाम्रो डिजी साहब पनि आउनु भएको छ डाइरेक्टर यहाँ सबैसँग छलफल भएको छ र सबैभन्दा ठुलो कुरा यो अहिले मैले देखेको यो जुन चाहिँ नि टोकन सिस्टम छ टोकन सिस्टमलाई मैले अब सिरियसली अब जो जसले अब टोकन चाहिने छोडेको मैले आफैले पनि मेरै उपस्थितिमा पनि टोकन लगभग 200 भन्दा बढी मेरै उपस्थितिमा छोडेको अवस्था त्यो टोकनको चाहिने त्यो कोही भन्दा भोलि फ्लाइट छ त्यसको भन्ने कुरो त्यो टोकनले नचिन्ने भयो अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी सिरियसली अहिले मन्त्रालयमा गएर सचिवज्यूसहित हामी बस्छौँ र खालि मेरो भनाइ के हो भन्दाखेरि जाने साथीहरूले श्रमिकहरूले दुःख नपाओस् मैले कर्मचारी साथीहरूलाई पनि त्यही निर्देशन गरेको छु कुनै पनि हिसाबले नियत बस कसैलाई पनि दुःख दिने काम नगर्नुहोस् र अहिले मैले तपाईँहरूको मिडियाको अगाडि धेरै बोल्नुभन्दा नि भोलिदेखि नै अनुभूति हुने गरी कसरी यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरा मेरो स्पष्ट निर्देशन छ भोलिदेखि नै नयाँ हिसाबले सुधार गरेर जाने कुरामा हामी लागेका